धन्यवाद। युनिटी कन्भेन्सन 2025-27 का सदस्य सचिव विश्वासदीप तिगेलाज्यू र विशेष गरी यो छोटो समयमा जुन चाहिँ नेपालको सर्वोच्च अदालत र नेपाल सरकारले दिएको म्यान्डेट अनुसार जुन चाहिँ बेलायतले सबै प्रक्रिया पुर्याएर विशेष गरी अप्रिल 15 भित्र 2025 को जुन चाहिँ एनसीसीहरूले इलेक्सन गर्न पर्छ भन्ने तरिकाले अगाडि बढ्यो। त्यसमा विशेष गरी यो निर्वाचन प्रक्रियालाई अगाडि बढाउनको लागि निर्वाचन कमिटीमा खटिने हुने निर्वाचन आयुक्त डाक्टर भीम पुञ्ज्यू, निर्वाचन सदस्य सचिव विश्वासदीप तिगेलाज्यू, सदस्य सचिव सदस्य आरके त्रिपाठीज्यू र सदस्य टेकबहादुर थापा खसज्यू लगायत स्पेशली बेलायतमा रहेका सबै बेलायतवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू लगायत नेपालको हाम्रो पोर्टलमा रहेका 190 मेम्बर्स र स्पेशली बेलायतको पोर्टलमा हाम्रो 22,427 मेम्बरहरूले जुन चाहिँ यो विश्वास गरेर स्पेशली बेलायतमा रहेका 334 वटा संस्थाको प्रतिनिधिहरू र स्पेशली एडभाइजरहरू र विशेष गरी विज्ञ र योग्य व्यक्तिहरूले जुन चाहिँ यो एनआरएन युके को 25-27 को लागि मलाई फेरि पनि विश्वास गरेर यो ठाउँमा पुर्याउनु भएको छ। यसको लागि तपाईहरुले क्लियरली देख्नुभयो यो 1939 टु 45 सम्म यो देशको प्रधानमन्त्रीमा रहेका विन्स्टन चर्चिलले एउटा स्लोगन भनेको थिए जुन चाहिँ युनाइट वी स्ट्यान्ड डिभाइड वी फल भन्ने। त्यसले गर्दाखेरि हामीहरू अहिले युनाइटको सघारमा छौं, डिभाइड हो भने हामी पतन हुन्छौं। त्यसले गर्दाखेरि जुन तरिकाले बेलायतको नेपालीहरूलाई एकजुट गराउनको लागि स्पेशली यो युनिटी कन्भेन्सनका मूल आयोजक समितिका अध्यक्ष पूर्व अध्यक्ष एनआरएन युके का योगेन बहादुर छेत्री र स्पेशली यसमा ठूलो भूमिका खेल्ने एनआरएन युनिटी कन्भेन्सनका प्रचार प्रसार समितिका चीफ कोअर्डिनेटर आरके त्रिपाठीज्यू र एनआरएन युके को मूल आयोजक समितिका सदस्य सचिव आरके त्रिपाठीज्यू लगायत विशेष गरी बेलायतमा रहेका सबै संघ संस्थाका सह संयोजकहरू र अहिले यहाँ पाल्नुहुने जति पनि आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू लगायत स्पेशली बेलायतवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म एउटा के विनम्र अनुरोध गर्दछु भन्दाखेरि हामीहरू युनाइट हुनको लागि हामीले चाहिँ एउटा खुल्ला बास्केट राखेका छौं। जुन बास्केटमा जस्तै तरिकाले पहिलाको जस्तो 4 जात 36 वर्णको फुलबारी जस्तो बनाएर हामीले ओपन राखेका छौं। तपाईहरूलाई सबैलाई समेटेर लैजाने मेरो कर्तव्य हो। त्यसले गर्दाखेरि यो अभियान र स्पेशली मेरो पछाडि रहेको एउटा स्लोगन छ वंशजको नेपाली नागरिकता आजको आवश्यकता भन्ने स्लोगन छ। त्यसलाई स्वरूप गरेर जुन चाहिँ जहिलेसम्म चाहिँ हाम्रो हातमा पर्दैन तबसम्म हाम्रो युनाइट भएर लडाई कन्टिन्युएसन हुनेछ भन्दै बेलायतमा रहेका सबै एडभाइजर विज्ञ र योग्य व्यक्तित्व र सबै समाजका अग्रजहरूलाई यो आउने जुलाईमा हजुरहरूलाई सम्मान गर्नको लागि एनआरएन युकेमा नेक्स्ट नोमिनेसन हुने चीफ एडभाइजर चीफ प्याट्रन र प्याट्रन लगायत विभिन्न संघ संस्थाका प्रतिनिधिहरूलाई फेरि पनि उहाँहरूलाई वेलकम गर्नको लागि एउटा च्यारिटी डिनर गर्ने घोषणा गरेको छु। त्यसमा सबै पाल्दिनु हुन पनि विनम्र अनुरोध गर्दछु र युथ र अग्रजहरूको बीचमा एउटा दूरी कम गर्नको लागि जुन चाहिँ
युथहरूले स्पेसली एउटा प्रयत्न गरिराख्नु भएको छ एनआरएन कप विथ फेस्टिभल भनेर। त्यो एनआरएन कप जुन चाहिँ एनआरएनको युथहरूले बेलायतका सबै युथहरूलाई अग्रजहरूसँग ब्रिज कम्ती गर्नको लागि काम अगाडि बढाउनु भएको छ। त्यसको लागि उहाँहरूले अगस्तमा गर्दै हुनुहुन्छ। त्यसको लागि पनि साथ सहयोग र सपोर्ट गरिनको लागि विनम्र अनुरोध गर्दै वन्स अगेन जति पनि हजुरहरूले दिएको अभिभावना छ, आज म यो ठाउँमा किन उभिएको छु भन्दाखेरि म अलिकति धनी अथवा वेल्थी हुने भएको भए मैले बिजनेस गर्थे, तर म समाजसेवी गर्छु भनेर अगाडि बढेको छु। त्यसले गर्दाखेरि मैले सेक्रिफाइस गरेको छु। अबको 2 वर्ष पनि मैले समाजको लागि सेक्रिफाइस गर्नेछु भन्दै मेरो 2 शब्द यही टुङ्गाउँछु। धन्यवाद, नमस्कार। र म यसको सिलसिलामा जुन चाहिँ मूल आयोजक समिति र निर्वाचन कमिटीलाई फेटाको साथमा एनआरएन युके को न्यूली इलेक्टेड टिमको तर्फदेखि उहाँहरूलाई चाहिँ सम्मान गर्न चाहन्छु। धन्यवाद।